Okay, so today we are going to see for next statement. Look, for next statement र while loop मा के फरक छ त्यो त सिन्ट्याक्स हेरेर हामी भनिदिइहाल्छौँ हैन कि नर्मल सिन्ट्याक्स के फरक छ र अर्को कुरा के छ भने दुईटै युज हुने भनेको लुपिङकै लागि युज हुन्छ जसरी फर नेक्स्टमा हामीले कुरा गर्यौं भने हिजो हामीले while र when को कुरा हामीले गरेका थियौं while when मा के छ त while र when जुन छ एक आपसमा के हुन्छ कनेक्टेड हुन्छ हैन while मा कन्डिसन लेख्ने हो र when ले के गर्छ त हाम्रो काउन्टरको अनुसार काउन्टरबाट रिसिभ गरेको भ्यालुको अनुसार फेरि कन्डिसनलाई रिपिट गराउने काम while when को ठीक छ नि फर नेक्स्टमा के हुन्छ भने फर नेक्स्टमा हामीले कन्डिसन बनाउने इनिशियल भ्यालु डिफाइन गर्ने फाइनल भ्यालु डिफाइन गर्ने हैन त्यसपछि हाम्रो प्रोग्रामको जुन काउन्टर छ त्यो कति स्टेपमा गइराछ प्लस स्टेपमा गइराछ कि नेगेटिभ स्टेपमा गइराछ हैन प्लस कति स्टेपमा बढिराछ 1 ले कि 2 ले कतिले बढिराछ नेगेटिभ छ भने कतिले घटिराछ त्यो कुरा कसले ह्यान्डल गर्छ त त्यो ह्यान्डल गर्छ यहाँ डाइरेक्टली फर लुपले तर त्यो स्टेपलाई कनेक्ट गर्ने काम यहाँ कसले गर्छ हाम्रो नेक्स्टले गर्छ सी फर लुपमा र व्हाइल वेनमा यो फरक छ भने अब फरक त खासै के पनि नभन्नु पर्ने हो किनकि व्हाइल वेन पनि लुपिङकै लागि युज हुन्छ फर नेक्स्ट पनि लुपिङकै लागि युज हुन्छ तर सिन्ट्याक्समा चाहिँ बेसिकली हामी भन्न सक्छौं हाम्रो जुन लेख्ने तरिका छ यसको जुन ग्रामेटिकल स्ट्रक्चर छ लेख्ने त्यसमा अलिकति फरक छ र हामीले के गर्नुपर्छ भने व्हाइल वेनमा हामीले हिजो जुन हामीले हेर्ने बेलामा जुन चारवटा कुराको ध्यान दियौं ओके त चारवटा कुरा कुन कुन थियो ध्यान दिनुपर्ने लुपिङ स्टेटमेन्टमा सबभन्दा सुरुमा इनिशियल र फाइनल त्यसपछि कन्डिसन कसरी बनाउने हैन त्यसपछि प्रिन्टिङ स्टेटमेन्ट के छ हाम्रो र त्यसपछि हाम्रो काउन्टर के छ यो चारवटा कुरा चाहिँ हामीले ध्यान दिएको थियो ठीक छ नि काउन्टर भनेको इन्क्रिमेन्ट र डिक्रिमेन्ट ल यो चारवटा कुरा हामीले हिजो क्लासमा डिस्कस गरिसकेका छौं व्हाइल लुप पढ्ने बेलामा र त्यही कुरा यसमा पनि युज हुन्छ तर अलिकति सिन्ट्याक्स चाहिँ फरक हुन्छ है अब सिन्ट्याक्स कस्तो फरक हुन्छ भनेपछि हामीले हेर्नु पर्दाखेरि अब सिन्ट्याक्सको कुरा हामीले गर्यौं भने अब हामी हिजोकै प्रोग्रामलाई अलिकति अगाडि बढेर हेरौं हैन कि फर नेक्स्टमा त्यो हिजोको प्रोग्राम जुन हामीले गर्दै थियौं त्यो प्रोग्रामहरु चाहिँ हामी कसरी गर्न सक्छौं भन्ने कुरा ठीक छ नि अनि सुरुमा हाम्रो प्रोग्राम के थियो त प्रोग्राम 1 थियो हाम्रो नेचुरल नम्बर प्रिन्ट गर्नुपर्ने 1 देखि 100 त्यो हामीले व्हाइल लुपमा कसरी गर्ने त्यो हामीले हेर्यौं ठीक छ नि तर अहिलेको लागि हामी के गर्छौं त सेम कुरा अब हिजोको कुरा फेरि एकचोटी म रिपिट गर्दैछु ठीक छ नि तर यहाँ अलिकति फरक के भयो त मैले हिजोको प्रोग्रामलाई केमा चेन्ज गरेर लेखिदिएको छु मैले हिजोको प्रोग्रामलाई यहाँनिर फर लुपको सिन्ट्याक्समा चेन्ज गरेर लेखिदिएको छु यो कुरा ध्यान दिने है र यसले कसरी गरिन्छ त्यो अहिले हामी एकछिनमा हेर्छौं तर सबभन्दा सुरुमा फेरि हिजो कुरा रिपिट के गरौँ भनेपछि प्रोग्राम हेर्न बित्तिकै प्रोग्रामको सिरिज बुझ्न बित्तिकै यो सिरिजले के भन्दैछ त्यसको लागि मैले अर्को रिजेम्बल हुने क्वेशन मैले यहाँ लेखिदिएको छु कि यदि क्वेशनले वी हैव टु प्रिन्ट अल नेचुरल नम्बर 1 to 100 भनिरहेछ अथवा 1 देखि 100 सम्म प्रिन्ट गर्नु भन्दैछ भने त्यसको आउटपुट के हुन जान्छ त 1 2 3 4 5 देखि लिएर कहाँसम्म प्रिन्ट हुनुपर्ने 100 सम्म अब यहाँबाट निकाल्नु पर्ने सबभन्दा सुरुमा के थियो त हाम्रो इनिशियल भ्यालु र फाइनल भ्यालु जुन हामीलाई हेर्न सक्छौं इनिशियल भ्यालु 1 छ फाइनल भ्यालु 100 छ ठीक छ नि त्यसपछि हाम्रो के छ त कन्डिसन बनाउनु पर्ने अब कन्डिसन कसरी बन्छ त हैन हाम्रो भ्यालु 1 देखि स्टार्ट हुन्छ र कहाँसम्म पुग्छ 100 सम्म अब अलिकति सिम्पल डिफरेन्स यहाँनिर के रहेछ फर लुपको प्रोग्राममा र व्हाइल लुपको प्रोग्राममा भने हामीले हिजो अपरेटरको युज गरेर कन्डिसन बनाएको थियौं व्हाइल लुपमा ओके न व्हाइल लेखेर त्यसपछि कन्डिसन बनाएको थियौं जसरी म यहाँ लेख्दिन्छु र सिम्पल हामीले के गर्थ्यौं त यसरी लेखेका थियौं व्हाइल लेखेर अनि ब्र्याकेटमा हाम्रो इनिशियल भ्यालुको भेरिएबल दिएर अनि अपरेटर लेस देन हुन्छ कि ग्रेटर देन हुन्छ लेखेर अनि फाइनल भ्यालु दिएर यसरी बनाउँथ्यौं कन्डिसन हैन तर फर लुपमा अलिकति डिफरेन्स के हुन्छ भने फर लुपमा हामीलाई के गर्नु पर्दैन है हामीलाई कन्डिसन अपरेटर युज गरेर हामीले कन्डिसन बनाउनु पर्दैन हामी यहाँ के गर्छौं त आफ्नो लुपको जुन भ्यालु छ जस्तो इनिशियल भ्यालु देखि फाइनल भ्यालु जुन भ्यालु छ हाम्रो त्यो भ्यालुलाई कुनै एउटा भेरिएबलमा स्टोर गरेर त्यसलाई स्टेप बाइ स्टेप कति स्टेप अगाडि बढ्दैछ अथवा पछाडी गइरहेछ त्यो हामी डिसाइड गर्छौं सिम्पल छ है त्यसले हामी फर लुपलाई अलिकति इजी छ भन्न सक्छौं ठीक छ नि बट कम्प्लेक्स प्रोग्रामिङमा चाहिँ अलिकति फेरि यही इनर लुपको कुरा गरौँ जस्तै लुप भित्र पनि लुपको प्रोग्रामिङहरु हुन्छ नि त्यस्तो प्रोग्रामिङहरुमा चाहिँ फर लुपले अलिकति गाह्रो गर्नुहुन्छ ठीक छ अलिकति गाह्रो भन्नाले अब जस्तो कन्सेप्ट एकदमै क्लियर छ त्यसको लागि राम्रो भयो तर बेसिकको कुरा बुझ्दाखेरि चाहिँ के हुन्छ भने जब हामी इनर लुपको कुरा गर्छौं त्यतिखेर चाहिँ फर लुपको प्रोग्रामिङहरु के हुन्छ भने अलिकति भनौं न स्टेप भित्र स्टेप मिलाउन अलिकति गाह्रो हुन्छ है कुन स्टेप कहाँ जाने कोसँग लिंक हुने कसरी गर्ने हैन
त्यसमा चाहिँ अलिकति स्टुडेन्टहरु के हुन्छ कन्फ्युजनमा जान्छ। त्यसैले सजिलो तरिका के छ भने हामी वाइल वेन्टको युज गरेर त्यो लुपिङको र फर लुप भन्दा पनि अब भन्न सकिन्छ कि फर लुप सजिलो छ, हामीलाई फर लुप सजिलो लाग्यो फर लुपकै युज गर्छौँ भन्न सकिन्छ। तर जसलाई वाइल लुप सजिलो लाग्छ उसले वाइल लुपकै युज गर्न सक्छ। आफ्नो चोइस हो, जुन लुप युज गरेर पनि हामी प्रोग्रामिङ गर्न सक्छौँ। ठीक छ नि, कोही त्यस्तो रेस्ट्रिक्सन छैन। क्वेसनले यदि भनेको छ भने यो पर्टिकुलर लुप युज गर्नु भने त्यसपछि मात्रै हामी गर्ने हैन। यदि क्वेसनले हैन कुनै पनि लुप युज गर्दा हुन्छ भने जुन सजिलो लाग्छ त्यही गर्नु। त्यसमा कुनै पनि भनौँ न त्यो हुँदैन, लाइक कसैले यो भन्दैन कि यो मिलेन त्यो मिलेन हैन भन्दैन। किनकि लुपिङको दुईटा तरिका सेमै छ, खाली सिन्ट्याक्स अलिकति फरक छ। अब यहाँबाट हामीले के थाहा पायौँ त, यहाँबाट थाहा पायौँ इनिशियल भ्यालु हैन, फाइनल भ्यालु, ठीक छ नि। त्यसपछि हाम्रो स्टेप थाहा पायौँ। अब फर लुपको टाइममा अपरेटरको ध्यान नराख्ने, ग्रेटर देन अपरेटर हुन्छ कि लेस देन अपरेटर हुन्छ त्यो ध्यान नराख्ने। हामी के ध्यान राख्छौँ त, हामी स्टेपको ध्यान राख्छौँ कि मेरो आउटपुट जुन छ कति स्टेपले मेरो भेरिएबल प्रिन्ट गर्दैछ। जसरी यो भनेको स्टेप 1 ले पढ्यो, फेरि यो नेक्स्ट स्टेपमा 1 ले पढ्यो, फेरि यो नेक्स्ट स्टेपमा 1 ले पढ्यो भनेपछि कति भयो स्टेप 1। अब यो त सजिलो छ, सिंगल भेरिएबल छ, सिंगल भेरिएबललाई नै अगाडि बढाउँदै प्रिन्ट गरिरहेको छ भने सजिलो प्रोग्राम हो। यहाँनिर एक भन्दा बढी भेरिएबल सपोज आई जे के जस्तो भेरिएबल पनि युज गरेर अलिकति ठुलो कम्प्लेक्स लुपिङ प्रोग्राम गर्नुपर्ने छ भने त्यतिखेर एकदम ध्यान दिएर हामीले स्टेप काउन्ट गर्नुपर्ने हुन्छ र ध्यान दिनुपर्छ कि कस्तो भ्यालु चाहिँ अगाडि बढिरहेको छ। ठीक छ नि। अब हामी के हेर्नु भनेपछि हामीले के गर्यौँ, वाइल लुपमा के गर्थ्यौँ हामीले त्यो भेरिएबललाई इनिशियल भेरिएबललाई कुनै भेरिएबलमा पहिला स्टोर गर्थ्यौँ, त्यसपछि हामी कन्डिसन बनाउँथ्यौँ। ठीक छ नि, अपरेटरको युज गरेर लेस देन ग्रेटर देन अपरेटर युज गरेर। तर यसमा के छ भने हामी डाइरेक्ट डिफाइन गर्दैछौँ फर i is equals to 1। अब i हामीले इनिशियल भ्यालु लिने यहाँनिर र जसको भ्यालु कहाँदेखि कहाँ जान्छ 1 देखि 100 सम्म जाने र हरेक स्टेपले कतिले बढ्ने त 1 ले बढ्ने। यो लाइनले कम्प्लिटली क्लियर गरिदिन्छ कि मेरो आउटपुट कसरी प्रिन्ट हुन्छ अथवा मेरो इनिशियल भेरिएबलदेखि अगाडि अब मेरो आउटपुट कसरी प्रिन्ट हुन्छ, यो एउटा लाइनले क्लियर गरिदिन्छ। यो लाइन राम्ररी लेख्न आयो भने त्यसपछि हामी अगाडि प्रोग्रामिङ गर्न सक्छौँ। यहाँ सजिलो प्रोग्रामिङमा इनर लुप र कम्प्लेक्स लुप प्रोग्रामिङमा हैन। यो लाइनले के भन्छ त फर i is equals to 1। यहाँनिर मैले के गरेँ, यहाँ डिफरेन्ट एउटा सेपरेट लाइन युज गरेर मैले i equals to 1 डिफाइन गरिन। यहाँ हामीले के गरिन्छ यही फर लुपले के गर्यौँ फर i equals to 1 to 100 1 देखि लिएर जबसम्म i को भ्यालु 1 देखि लिएर 100 सम्म प्रिन्ट गर्नुस् हैन। तर कति स्टेपले स्टेप 1 भने यो यसको मिनिङ के हो भने हरेक स्टेपमा i को भ्यालु कतिले बढ्नु पर्यो 1 ले बढ्नु पर्यो। जस्तै हामीले के लेख्यौँ i is equals to i plus 1 लेख्यौँ नि काउन्टरमा, यसको मतलब के थियो त नेक्स्ट स्टेपमा के गर्नु i को भ्यालु 1 ले इन्क्रिज गरिदिनु। तर फर लुपमा के यो स्टेपले के भन्दैछ भने कि हरेक स्टेपमा i को भ्यालु कतिले बढाउनु 1 ले बढाउनु। अब +1 छ भने 1 ले बढाउनु र यदि घटिरहेछ भने यहाँनिर -1 लेख्नुपर्छ है। त्यो कसरी गर्ने अहिले हामी अगाडि प्रोग्रामिङ हेर्छौँ। यो कुरा यो लाइन बुझ्यो हैन कि सुरुमै डिफाइन गरिदिने फर i equals to 1 to 100 स्टेप 1। यसको मतलब के त हामीलाई 1 देखि 100 सम्म प्रिन्ट गर्नु छ र i लाई हरेक स्टेपमा के गर्नु छ त 1 ले बढाउनु छ। तर i नर्मली प्रिन्ट हुन्छ कि कुनै चेन्जेस भएर प्रिन्ट हुन्छ त्यो कुरा चाहिँ यो प्रिन्टको लाइनले भन्छ कि i जस्तो भ्यालु आयो नेक्स्ट स्टेपको लागि त्यही भ्यालु प्रिन्ट गरिदिने हो हैन कि कुनै चेन्जेस गरेर यो हामीले हेरेको थियौँ स्क्वायरको स्क्वायर अहिले हामी एकछिनमा हेर्छौँ कुनै चेन्जेस गरेर गर्ने हो कि भन्ने कुरा आउँछ क्या यहाँ। यसले के गर्दैछ त 1 देखि 100 सम्मको भ्यालु स्टोर गर्यो र हरेक स्टेपमा 1 ले बढायो तर i लाई के गर्यो त नर्मल प्रिन्ट गर्यो भनेपछि प्रिन्ट i भन्दाखेरि i को भ्यालु सुरुमा कति छ 1 छ नि, 1 प्रिन्ट हुन्छ। अब यहाँ हेर्ने 1 प्रिन्ट यहाँ भइसकेपछि ठीक छ। अब नेक्स्ट स्टेपमा के छ त नेक्स्ट लाइनमा नेक्स्ट i भनेको के हो भनेपछि स्टेप 1 भन्दा बित्तिकै जब i को भ्यालु एक स्टेपले बढ्छ 1 + 1 2 हुन्छ। त्यो 2 लाई चाहिँ यो नेक्स्टले के गर्छ त यहाँबाट लगेर फेरि यसमा चेक गर्छ i equals to 1 to 100 जुन नेक्स्ट भ्यालु जुन आयो i को त्यो भ्यालु यसमा बसिरहेछ कि छैन। यदि यो भित्रमै बसिरहेछ भने फेरि के गर्नु त i लाई प्रिन्ट गरिदिनु भनेपछि नेक्स्ट भ्यालु कति आछ 2 पनि प्रिन्ट भयो। त्यसैगरी 2 + 1 हुन्छ 3 पनि प्रिन्ट हुन्छ। त्यसैगरी यो स्टेप र नेक्स्ट जहिले पनि एक आपसमा कनेक्ट भएर काम गर्न हुन्छ। त्यसरी बुझ्नु पर्छ। ठीक छ नि, जुन भ्यालु स्टेपले अगाडि बढाउँछ अथवा i को जुन नयाँ भ्यालु प्रिन्ट हुन्छ त्यसले के गर्छ त नेक्स्टले स्टेपसँग कनेक्ट गरेर त्यसपछि उसले के गर्छ त नेक्स्ट i को भ्यालुलाई यहाँ i मा स्टोर गरेर अनि त्यसपछि नेक्स्ट लाइनमा आएर यसरी प्रिन्ट गराउँछ भनेपछि 2 आउँछ। अब नेक्स्ट जब 100 सम्म हामी पुग्छौँ
100 सम्म त यसले प्रिन्ट गर्यो र नेक्स्ट भ्यालु भनेको 101 हो। अब 100 + 1 101 भयो यहाँबाट। र यसले यदि नेक्स्ट भ्यालु योनिर फालेपछि नेक्स्टतिर फालेपछि र नेक्स्टले के गर्छ त लुपमा फेरि चेक गर्छ कि यो 101 भन्ने भ्यालु यसभित्र परिरहेको छ कि छैन। यसभित्र त छैन 101, 100 सम्म मात्रै प्रिन्ट गर्छ। त्यसपछि के हुन्छ भने यदि कुनै भ्यालु यसमा डिसस्याटिस्फाइड भयो भने त्यसपछि के हुन्छ हाम्रो फर लुप यही इन्ड हुन्छ। र फर लुप इन्ड गर्नलाई हामीले कुनै एउटा के भन्छ एन्डिङ स्टेटमेन्टको युज गर्नुपर्छ। जसरी हिजो हामीले वाइल सँग वेन्ड भनेर युज गर्थ्यौं हैन, WEND भनेको वाइललाई इन्ड गर्नु जब हाम्रो बी को भ्यालु भन्दा माथि एक्सिड हुन्छ हैन अथवा सेटिस्फाई भएन भने। तर फर लुपमा के हुन्छ भने त्यस्तो कुनै इन्डिङ स्टेटमेन्ट चाहिँ हुँदैन। ठीक छ नि। यदि फर लुपमा के हुन्छ भने डाइरेक्ट भ्यालु यहाँ भित्र परेन भने सिधै प्रोग्रामलाई इन्ड गर्दिनु सक्यो। ठीक छ नि। त्यसैले हामी फर लुपलाई अब हिजोको प्रोग्राम हामीले गर्यौं त्यो करिब 5-6 लाइनको थियो हैन वाइल वेनबाट। तर फर लुपमा हेर्दा कति लाइनको भयो, जम्मा 3 लाइनको प्रोग्राम भयो। सीएलएस र इनलाई हटाएपछि कति लाइनको भयो त जम्मा 3 लाइनको प्रोग्राम भयो। यो 3 लाइनमा हामीले के गरिन्छ यो 1 देखि 100 सम्म नम्बरलाई प्रिन्ट गर्दिनु। यो फर लुपलाई यसरी हेर्नु पर्ने हुन्छ। ठीक छ नि। अब यसमा कुरा आउँछ सबसे धेरै ध्यान दिनु पर्ने भनेको यो स्टेप कसरी बनाउने। स्टेपमै धेरै जना कन्फ्युज हुनुहुन्छ यहाँनिर। ठीक छ नि कि स्टेपमा चाहिँ के लेख्ने। अब त्यसैगरी हामी नेक्स्ट प्रोग्राममा हेरौं। अब सी ठ्याक्क त्यसको उल्टो आयो। के थियो त 100 देखि 1 100 देखि 1 भन्दाबित्तिकै के भयो सुरुको भ्यालु 100 भयो। यहाँ के भयो आई को भ्यालु कहाँदेखि सुरु भयो त 100 देखि सुरु भयो। कहाँसम्म जाने हो 1 सम्म जाने हो। ठीक छ नि। तर हरेक स्टेपमा के हुन्छ अब लुपलाई हेरेर हामी भन्न सक्छौं यो लुपलाई अथवा यो आउटपुटलाई हेरेर हरेक स्टेपमा के भइरहेछ 1 ले -1 भइरहेछ हैन -1 हुँदै गइरहेछ लास्टमा पनि -1 हुन्छ। त्यसपछि यहाँ स्टेपमा के लेख्ने हामी -1 अघिको जुन प्रोग्राम थियो त्यसमा हामीले के लेख्यौं 1 मात्रै +1 नलेख्दा पनि हुन्छ किनकि 1 मात्रै लेखेछ भने पनि हामी के बुझ्छौं त यो अगाडिको नम्बर पनि कुनै साइन भयो भने त्यो साइन बाइ डिफल्ट के हुन्छ पोजिटिभ हुन्छ। ठीक छ नि। र अर्को कुरा यदि स्टेप मेरो 1 नै छ भने हामी यहाँनिर स्टेप 1 नलेख्दा पनि हुन्छ। फर i = 1 to 100 लेख्यो प्रिन्ट आई नेक्स्ट साइड गरेर सक्यो। यदि मैले कुनै स्टेप लेखेको छुइनँ भने मेरो फर लुपको प्रोग्राम लेखेको छ त स्टेपलाई बाइ डिफल्ट कति दिइहाल्छ +1 दिइहाल्छ। यो कुरा बुझ्नु। ठीक छ नि। यदि मैले स्टेप लेखिन भने सपोज मेरो प्रोग्राममा स्टेप 1 ले नै मेरो आउटपुट भइरहेछ भने हैन म स्टेप 1 भनेर यहाँनिर नलेख्न पनि सक्छु। के गर्न सक्छु त यो जुन स्टेप 1 छ यहाँनिर यसलाई म नलेख्न पनि सक्छु, यसलाई म मेटाइदिन पनि सक्छु। ठीक छ नि। त्यसरी हामी बुझ्न सक्छौं कि स्टेपलाई जब नर्मली 1 स्टेप अगाडि गइरहेछ भने हामी स्टेप नलेख्ने पनि हुन्छ है। त नेक्स्ट प्रोग्राम हामी हेर्यौं के थियो त नेक्स्ट प्रोग्राम हाम्रो 100 देखि लिएर 1 सम्म प्रिन्ट गर्नुपर्ने आउटपुट के छ यसको प्रोग्राम हेरेर हामी थाहा पाइसक्यौं। आउटपुट हो 100 देखि 99 98 97 गर्दै कहाँसम्म पुगिरहेछ 1 सम्म। भनेपछि के भयो त हामीले के गर्यौं फर i = सुरु कहाँदेखि भयो त 100 देखि। त्यसैगरी के भयो त हाम्रो सुरुको भ्यालु भयो 100 लास्टको भ्यालु भयो 1। त्यसैले हामीले लेख्यौं भने फ्रम 100 to 1। अब यहाँ हामी आउटपुट हेर्छौं -1 मा गइरहेछ -1 हुँदै गइरहेछ। त्यसैले यहाँ के लेख्यौं हामीले स्टेप -1 ले अगाडि बढ्नु। -1 भनेको एक स्टेप घट्दै जानु भनेको हैन। र नर्मली हाम्रो आउटपुट प्रिन्ट भइरहेछ -1 हुँदै नर्मली कुनै चेन्जेस भएको छैन। यसो हैन कि -1 गरेपछि स्क्वायर भएर प्रिन्ट भइरहेछ त्यस्तो भएको छैन नर्मल छ। त्यसैले हामी के गर्छौं त प्रिन्ट आई नै लेख्यौं ताकि आई को भ्यालु जुन छ 100 छ भने 100 -1 गयो 99 भयो 99 -1 गयो 98 भयो 98 त्यसरी प्रिन्ट भइरहेछ। र यो नेक्स्ट स्टेपको काम के हो तपाईले बुझिहाल्नु भयो। जुन भ्यालु नेक्स्ट स्टेप -1 गरेपछि आउँछ नेक्स्टको काम हो त्यो भ्यालुलाई फेरि अगाडि बढाएर लुपमा कुदाउनु। त्यो काम चाहिँ कसको हो त नेक्स्टको हो। त्यसपछि जब हाम्रो यो लुप सकिन्छ फर एक्जाम्पल लास्टमा 1 पुग्छ लास्टको भ्यालु र 1 - 1 भनेको 0 हुन्छ। 0 त्यो क्याटेगोरी पढ्दैन भने के भयो त हाम्रो लुप इन्ड भयो। इन्ड हुनेबित्तिकै हाम्रो प्रोग्राम के हुन्छ इन्ड भइहाल्छ है। फर लुपको प्रोग्राम चाहिँ यसरी बुझ्ने। ठीक छ नि। यो अलिकति भनौँ न वाइल लुप भन्दा अलिक लेख्न सजिलो हुन्छ तर हामी कन्फ्युज भइरहेछौँ कहाँनिर गएर स्टेपमा गएर। अब नेक्स्ट प्रोग्राम हामी इभेन नम्बरको कुरा पनि त्यही थियो तर अब हामीलाई मलाई एउटा कुरा भन्नु अब प्रोग्राम म अगाडि देखाउँदिन सिम्पल यहाँबाट भन्न सकिरहेको इभेन नम्बर प्रोग्राम प्रिन्ट गर्नुपर्ने कहाँदेखि कहाँसम्म 1 देखि 100 सम्म। अब इभेन नम्बर भनेको 2 देखि सुरु हुन्छ 1 ले नै मिल्दैन भनेपछि प्रोग्राम हामी कसरी लेख्ने प्रोग्राम हामी लेख्ने for I is equals to 2 देखि सुरु हुन्छ भनेपछि 2 to
100 अब 100 पनि इभेन नम्बर लिन सकिन्छ त्यसैले 100 पनि लेख्ने ठीक छ नि त्यसपछि के हुन्छ स्टेप कतिले बढिरहेछ यो सबैजनालाई भइराख्नु भयो होला स्टेप कतिले बढ्छ यो 2 + 2 4 4 + 2 6 6 + 2 8 8 + 2 10 त्यसै गरी कहाँसम्म पुग्छ 100 सम्म त्यसैले हामी स्टेपमा के लेख्ने हानेर स्टेप 2 + 2 लेख्ने कि 2 मात्रै लेख्ने ल त हामी +2 लेख्नु कि 2 लेख्नु एउटै कुरा हो किनकि मैले अघि पनि भने हैन कुनै पनि पोजिटिभ नम्बर छ भने त्यसको अगाडि प्लसको साइन दिन जरुरी छैन हामी नर्मली 4 लेख्यौं भने हामी यसलाई के बुझ्छौं यो +4 नै हो भनेर हामी बुझ्छौं सरी नर्मली हामीले +5 लेख्यौं भने हैन यो प्लसको कुनै त्यस्तो जसरी हामी 05 लेख्छौं नि यो अगाडि छ भने कुनै भ्यालु हुँदैन नि त हैन 50 भयो भने 0 को भ्यालु हुन्छ 05 मा 0 कुनै भ्यालु हुन्छ हुँदैन त्यसैगरी नर्मल +4 लेख्नु भनेको प्लस कुनै भ्यालु हुँदैन हामी बाइ डिफल्ट बुझिहाल्छौँ के हो त यो एउटा पोजिटिभ नम्बर त्यसैले हामीले स्टेप कतिले बढायौं त स्टेप 2 त्यहाँ +2 लेखिराख्नु पर्दैन माइनस भयो भने माइनस लेख्नु पर्छ तर बाइ डिफल्ट मैले कुनै नम्बरको अगाडि यदि कुनै साइन दिन भने हामीले बुझ्नु पर्छ त्यो पोजिटिभ नम्बर हो भने ठीक छ नि अब यसको प्रोग्राम हेरौं प्रोग्राम सिम्पल जुन मैले अघि लेखे के लेखे त for I = 2 to 100 2 देखि लिएर 100 सम्म गइरहेछ क्लियर छौं हामी ठीक छ नि र स्टेप कतिले बढिरहेछ +2 ले बढिरहेछ त्यसैले +2 लेख्यौं र जुन I को भ्यालु मैले लिएर छु यहाँनिर त्यो I नर्मल प्रिन्ट भइरहेछ कुनै चेन्जेस भएर प्रिन्ट भएको होइन हैन कुनै चेन्ज भएर प्रिन्ट भएको होइन सुरुमा 2 छ भने 2 नै प्रिन्ट भयो नेक्स्टमा +2 गरेर 4 आयो 4 नै प्रिन्ट भयो नेक्स्टमा +2 गरेर 6 आयो 6 नै प्रिन्ट भयो त्यसैले I चाहिँ मैले के राखे त प्रिन्ट I मात्रै लेखे नर्मल I प्रिन्ट भइरहेछ त्यसैले प्रिन्ट I लेख्नु मैले ठीक छ नि र नेक्स्ट I ले के गर्छ त नेक्स्ट I ले जुन अगाडिको भ्यालु आउँछ स्टेप 2 गर्छु स्टेप 2 गरेपछि त्यो भ्यालुलाई अगाडि पठाउने र फेरि लुपमा हालेर प्रिन्ट गर्ने काम गराउँछ त्यसैले हामी नेक्स्ट I लेख्छौँ ठीक छ नि यो भयो हाम्रो के त इभेन नम्बरको लागि अब सेम कुरा छ हाम्रो अड नम्बरको लागि जुन हामीले हिजो हेरेको हैन अड नम्बरको लागि के थियो त सिधा कुरा 135799 सम्म प्रिन्ट भइरहेछ भने यसमा के थियो अब हाम्रो सिम्पल for I = 1 देखि लिएर कहाँसम्म 99 सम्म जान्छ र भ्यालु स्टेप कतिले बढ्छ यहाँनिर स्टेप फेरि 2 ले नै बढ्छ किनकि यहाँ +2 +2 भइरहेछ अब अड नम्बर छ भने यसको मतलब यो नबुझ्ने कि 1 ले बढिरहेछ हैन +2 नै भन्छ सिरिज हेरेर हामी भन्न सक्छौं +2 ले नै बढिरहेछ त्यसपछि I पनि नर्मल प्रिन्ट भयो प्रिन्ट I गर्दिने र त्यसपछि हामी के गर्छौं त नेक्स्ट I गर्दिने अहिले हामी के गर्दैछौं भने सी I नर्मली सिरिजले के गर्दैछ त कुनै चेन्ज नगरिकन प्रिन्ट भइरहेछ त्यसैले हामी के गर्छौं त I लाई नम्बर प्रिन्ट गर्दैछौं त्यसैले हामीले प्रिन्ट I नै लेख्यौं यहाँनिर तर अब कुनै चेन्जेस भयो भने I मा चाहिँ कसरी प्रिन्ट हुन्छ फेरि कसरी थाहा पाउने हैन त्यो कुरा चाहिँ हामी हेर्ने नेक्स्ट प्रोग्राममा 5 ले के भन्दै त हिजो जस्तो सेम प्रोग्राम छ हाम्रो 14916 देखि 25 सम्म हामीले के गर्नु पर्छ त प्रिन्ट गर्नु पर्ने हैन यसको लागि अर्को तरिकाको प्रोग्राम पनि मैले भनिसके क्वेशन चेन्ज हुन सक्छ तर प्रोग्राम सेम हो क्वेशन के छ त प्रिन्ट द स्क्वायर अफ एभ्री नम्बर 1 to 10 सबै नम्बरको स्क्वायर प्रिन्ट गर्नु क्वेशन सेम हो अलिकति छुट्याइ गर्न सक्छ प्रोग्राम कस्तो हुन्छ हाम्रो सी अब यहाँनिर अलिकति हामी केमा झुक्किन्छौं भने यस्तो प्रोग्राम आयो भने धेरै जना स्टुडेन्ट केमा झुक्किन्छ भने तरिका त मैले के सिकाइरहेको छु हामी सबै भ्यालुलाई यसरी हेर्नु पर्छ आउटपुटलाई हेर्नु पर्छ अनि त्यसपछि हाम्रो इनिशियल अगाडि गर्नु हामी यहाँबाट भन्न सक्छौं इनिशियल त 1 हो ए फाइनल 100 भइहाल्यो नि त्यस्तो हुँदैन नर्मल सिरिज छ भने मात्रै त्यस्तो हुन्छ यदि कुनै सिरिजमा कुनै चेन्जेस भएर प्रिन्ट भइरहेछ त कुनै एक्स्ट्रा लजिक लगाएर हामी प्रिन्ट गर्दैछौं भने त्यस्तो सिरिजमा त्यो काम लाग्दैन अब यो सिरिज भनेको नर्मल सिरिज हैन यो सिरिज भनेको नम्बर स्क्वायर अफ नम्बरको सिरिज हो ठीक छ नि यसमा के गर्नु पर्छ यसमा हामीले क्वेशन बुझ्नु पर्छ राम्ररी मैले हिजो पनि भनेको थिए यसको लागि सबसे सुरुमा हाम्रो आउटपुट कसरी आउँदैछ भनेपछि हामी 1 को स्क्वायर 2 को स्क्वायर 3 को स्क्वायर 4 को स्क्वायर गर्दै 10 को स्क्वायर सम्म गइराछौं यसले त्यही भन्दैछ नि हैन हामीले हेर्नु पर्ने भनेको यो सिरिज हो यो स्क्वायर प्रिन्ट गर्नु भनेको हामी यहाँ प्रिन्टिङमा गएर प्रिन्ट गर्न सक्छौं हामी क्लियरली हेर्न सक्छौं यो प्रिन्टमा यदि मैले नर्मल नम्बरलाई स्क्वायर नै लेखिदिए भने त्यो यसको जतिसुकै नम्बर आओस् भ्यालुमा भेरिएबलमा त्यो चाहिँ स्क्वायर भएर प्रिन्ट हुन्छ अघिको जस्तै हो यो पनि 1 देखि 10 सम्म लेखेको छु मैले किनकि लास्टको भ्यालु भनेको 10 को स्क्वायर हो त्यसैले 1 देखि 10 सम्म लिए 100 सम्म हैन यो लाइन हेर्ने यो 1 देखि 10 सम्म मैले लिए ठीक छ नि र स्टेप 1 ले बढाए किनकि नेक्स्ट स्टेपमा के छ
2 को स्क्वायर छ नि त I को भ्यालु मैले 1 लेख्छु छु भने I + 1 भनेको त 2 हो +1 भनेपछि 4 त हैन नि 4 गर्दा +3 गर्नुपर्छ यहाँ +5 गर्नुपर्छ मिल्दै मिल्दैन ठीक छ नि हामीले के हेर्छौं त हामी नर्मल सिरिज हेर्छौं स्क्वायरको सिरिज हैन त्यसैले जब कुनै कम्प्लेक्स सिरिज आए यस्तो आयो भने सबभन्दा सुरुमा त्यहाँबाट एउटा नर्मल सिरिज झिक्नु पर्ने हुन्छ हामीले त्यसपछि मात्रै हामी प्रोग्रामिङ अगाडि बढ्न सक्छौं त्यस लजिकको कुरा हो बारबार हामी के सोच्छौं नि लजिकल कुरा आउँछ लजिक हुनुपर्छ अलिक दिमाग लजिक भनेको के हो दिमाग लगाउनुपर्छ सिम्पल कुरा ठीक छ नि अब हामी यहाँ के हेर्नु त हाम्रो जुन नर्मल लुप सिरिज छ 1 2 3 4 5 देखि लिएर 10 सम्म ठीक छ नि हामी के गरिन्छ 1 देखि लिएर 10 सम्मको एउटा सिरिज लियौं त्यसलाई स्टेप 1 ले बढायौं भनेको +1 +2 गर्दै बढायौं तर प्रिन्टिङमा चाहिँ के गरिन् गएर प्रिन्टिङमा गएर हामीले सबै नम्बरको जुन नम्बर स्टोर भइरहेछ I को भ्यालुमा त्यसको स्क्वायरलाई प्रिन्ट गर्ने ठीक छ नि स्क्वायर भनेको 1 को स्क्वायर भनेको 1 नै हुन्छ नेक्स्टमा स्टेप 1 भयो 1 + 1 2 भयो 2 को स्क्वायर भनेको 4 हुन्छ 4 प्रिन्ट भयो हैन 1 प्रिन्ट भयो 4 प्रिन्ट भयो नेक्स्ट स्टेपमा अब यहाँले यो नबुझ्ने कि I को भ्यालुमा 4 स्टोर भएको छ हैन I को भ्यालुमा 2 स्टोर भएको थियो अन्य 2 को स्क्वायर प्रिन्ट भयो हामी यो नबुझ्ने कि I को भ्यालुमा त 4 स्टोर भएको छ हैन I को भ्यालुमा 2 स्टोर भएको छ त अगाडि बढ्दाखेरि के हुन्छ 2 + 1 3 3 को स्क्वायर कति हुन्छ 9 भनेपछि नम्बर हामी यो सिरिजमा लिइरहेका छौं नम्बर हाम्रो यहाँ भित्रबाट आइरहेछ यो लुपबाट आइरहेछ ठीक छ नि तर प्रिन्ट चाहिँ अलिकति त्यो नम्बरलाई मोडिफाई गरेर हामी त्यसैले हामी भन्छौं प्रिन्टिङ स्टेटमेन्टलाई पनि ध्यान दिनुपर्छ प्रिन्ट चाहिँ कस्तो हुँदैछ नर्मल प्रिन्ट हुँदैछ कि अलिकति मोडिफाई भएर यहाँ के भइरहेछ अलिकति मोडिफाई भएर भनेको त्यसको स्क्वायर भएर हामी प्रिन्ट गर्छौं त्यसरी पनि बाकी नेक्स्टको काम त्यही हो अगाडि आएको भएलाई उठाएर फेरि दुधमा फाल्दिने त्यो काम नेक्स्टको हो त्यसपछि के भयो सी यहाँनिर एउटा मात्रै कुरा मैले चेन्ज गरे हाम्रो सिरिज कम्प्लिटली त्यही आयो यो प्रोग्राममा अघि जुन हाम्रो 1 देखि 100 सम्म प्रिन्ट गर्ने प्रोग्राम थियो त्यसमा यसमा के फरक छ त यसमा के फरक छ भने हाम्रो सी त्यहाँनिर प्रिन्ट I नर्मल भइरहेको थियो अनि 1 2 3 4 देखि 100 सम्म प्रिन्ट भयो यहाँ के किन भने जस्ट स्क्वायर गरिदियो अनि त्यसपछि प्रिन्टिङ चाहिँ के भयो त स्क्वायर गरेर प्रिन्ट गरिरहेछ है त यसमा कुनै कन्फ्युजन छ भने मलाई डाइरेक्टली सोध्दा हुन्छ छैन भने अब भोलि हामी के गर्छौं भने अलिअलि प्रोग्रामलाई लाइभ हेरेर प्र्याक्टिस गरेर हेर्छौं ठीक छ नि त्यसपछि हामी के गर्छौं भने नेक्स्ट लेक्चरमा अब त्यही हामी कुराकानी गर्छौं है आजको लागि म यसलाई यही सकाउँछु अब कुनै त्यस्तो क्वेशनहरु छ भने कि त मलाई डाइरेक्ट मेसेज गर्दा हुन्छ कि त त्यो ग्रुपमा मेसेज गरिदिँदा क्वेशन पोस्ट गरिदिँदा हुन्छ त्यही क्वेशनलाई हामी भोलि डिस्कस गर्न सक्छौं ठीक छ नि त प्र्याक्टिस गर्ने घरमा सबैजना हुन्छ ल त आजको लागि यो क्लासमा म यही सकाउँछु ओके ल